नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न कार्यालयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएर आउनुभएका कर्मचारीहरूलाई आयोगका काम कारबाहीबारे जानकारी दिने उद्देश्यका साथ आयोजना गरिएको प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षण कार्यक्रमको समापन समारोहमा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, आयुक्त डाक्टर सावित्री थापा गुरुङ, किशोर कुमार सिलवाल, आयुक्त जयबहादुर चन्द, सचिव तोयम राया, विभिन्न महाशाखाका प्रमुख लगायतका कर्मचारीहरूको सहभागिता रहेको थियो। आयोगमा सरुवा भएर आउनुभएका कर्मचारीहरूलाई आयोगको काम कारबाही र भूमिकाका बारेमा जानकारी दिन आयोगले प्रशिक्षण कार्यक्रमको आयोजना गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 4 खम्बे रणनीतिको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको बताएको छ। आयोगले अगाडि सारेका 4वटा रणनीति मध्येको संस्थागत क्षमता विकासको रणनीति अनुरूप आयोगले विभिन्न कार्यालयहरूको भौतिक संरचना सुधार, निर्माण लगायतका काम गरिसकेको छ भने आयोगमा कार्यरत जनशक्तिलाई समय सापेक्ष ज्ञान, सिप र दक्षता पूर्ण बनाउँदै अगाडि बढ्ने बताएको छ। संस्थागत विकास र प्रभावकारी कार्य सम्पादनका लागि कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहने भन्दै आयोगले जनशक्तिको क्षमता विकास र व्यवस्थापनलाई उत्तिकै महत्त्व दिँदै आएको छ। आजको कार्यक्रममा हामीले यस सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। बाटो छेउमा स्रोत नखुलेको 8 लाख रुपियाँ फ्याँक्ने धनुषा बटेश्वर गाउँपालिकाका सवारी चालक वीरबहादुर मगरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बरबहादुर रावत छेत्री चढ्ने गाडीबाट 8 लाख रुपियाँ बाटो छेउमा फ्याँकिएको र गाउँपालिका अध्यक्ष छेत्री फरार भएपछि आयोगको अनुसन्धान टोलीले उनको सवारी चालक वीरबहादुर मगरलाई नियन्त्रणमा लिएको हो। यसैगरी आयोगले पर्यटन विकास आयोजना बागमती प्रदेश हेटौडा मकवानपुरका सब इन्जिनियर नेत्रप्रसाद लामिछानेलाई 50,000 अतिरिक्त रकमसहित नियन्त्रणमा लिएको छ। मिति 2077 साल फागुन 21 गते लामिछानेले सेवाग्राहीसँग निर्माण कार्य पश्चात धरौटी रकम भुक्तानी दिने प्रयोजनका लागि अतिरिक्त रकम 50,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको आयोगले जनाएको छ। यसैगरी आयोगले फागुन 21 गते नै नेपाल विद्युत प्राधिकरण सौखुवा वितरण केन्द्र अन्तर्गत ढल्केवर नो लाइटमा कार्यरत सुपरभाइजर जगतनारायण शाह सहित 4 जना उप आरोप पत्र दायर गरेको छ। आयोगले शाह सहित इलेक्ट्रिसियन एम कुमार महतो, ज्यालादारी प्राविधिकका रूपमा कार्य गर्ने नवल किशोर रावत र मनोहर कुमार महतो उप आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले फागुन 23 गते महानगरीय प्रहरी विरुद्ध नयाँ बानेश्वरमा कार्यरत प्रहरी हवलदार तारा कुमारी श्रेष्ठ र उनका सहयोगी रेस्टुरेन्ट चालक अनिश जोशीलाई अतिरिक्त रकम 11 लाख सहित नियन्त्रणमा लिएको छ। प्रहरी हवलदार श्रेष्ठले भन्सार चोरी निकासीको अभियोगमा त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर काठमाडौँले महानगरीय प्रहरी विरुद्ध गौशालाको हिरासतमा राखेका व्यक्तिलाई धरोटीमा छुटाइदिन्छु भनी सेवाग्राहीबाट लिएको 11 लाख रुपियाँ अतिरिक्त रकम सहित दुवैजनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको आयोगले जनाएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना 4वटा रणनीतिलाई उत्तिकै महत्त्वका साथ अगाडि बढाइरहेको छ। 4वटा रणनीति मध्येको एउटा रणनीति हो संस्थागत क्षमता विकासको रणनीति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संस्थागत क्षमता विकासको रणनीति अनुरूप विभिन्न कार्यालयहरूको नवनिर्मित भवनहरू उद्घाटन गरिसकेको छ। कतिपय कार्यालयहरूमा नयाँ ल्याब स्थापना गरेको छ। आयोग कार्यालयमा रहेका ल्याबहरूको फेरि पुनर्संरचना गरिएको छ र त्यसलाई नवीकरण गरिएको छ र नयाँ ढङ्गले त्यसलाई चाहिँ समय सापेक्ष परिमार्जित र परिष्कृत गर्दै अगाडि बढिएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सिप, क्षमता र दक्षता विकासका लागि विभिन्न कार्यक्रमहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सञ्चालन गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत कर्मचारीहरूको सिप, क्षमता र दक्षता विकास सँगसँगै कर्मचारीहरूलाई समय सापेक्ष कार्य सञ्चालन र कार्य सम्पादनका लागि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कदम चालिरहेको छ। आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा रहेर काम गर्ने कर्मचारीहरूको कार्य सम्पादन, व्यवस्थापन र सिप, क्षमता र दक्षता विकासका लागि भए गरेका प्रयासहरू समेट्ने प्रयास गरेका छौँ। अब प्रस्तुत छ सोही
सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा कार्यरत कर्मचारीहरूलाई समय सापेक्ष ज्ञान सिप र दक्षता युक्त बनाउँदै अगाडि बढ्ने बताएको छ। आयोगमा कार्यरत कर्मचारीहरूलाई आयोगको कार्य प्रकृति, रणनीति र प्रविधिको प्रयोगलाई उच्चतम प्राथमिकतामा राख्दै कर्मचारीहरूलाई समय सापेक्ष क्षमता विकासका कार्यहरूलाई जोड दिएको हो। 12वटा महाशाखा रहेको आयोगले मानव संसाधन तथा व्यवस्थापन महाशाखा मार्फत आयोगका कामलाई समय सापेक्ष बनाउन सिपयुक्त कर्मचारीको व्यवस्थापन गर्दै आएको छ। यसका लागि आयोगले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य काम भनेको देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने यसको मुख्य संवैधानिक दायित्व हो। यो दायित्व निर्वाह गर्नको लागि यसको आफ्नै खालको संरचनाहरू रहेका छन्। म अलिकति संरचनाको विषयमा पनि कुरा गरौँ यहाँलाई। जस्तो यो आयोगमा अहिले 12वटा महाशाखाहरू क्रियाशील रहेका छन्। त्यसै गरी आयोग मातहत आयोगको चाहिँ 7वटा कार्यालय र एउटा सम्पर्क कार्यालय पनि यसमा चाहिँ क्रियाशील रहेको अवस्था छ। र यो कार्यालय र आयोगलाई चाहिँ सुचारू गर्नका लागि अहिले आयोगमा विभिन्न निजामती, प्रहरी र राष्ट्रिय अनुसन्धानको चाहिँ गरी जम्मा 990 जनशक्तिको चाहिँ एउटा व्यवस्था पनि गरिएको छ। अब यो जनशक्ति आफैमा एउटा महत्त्वपूर्ण पाटो हो। यो जनशक्तिलाई चाहिँ अझै राम्रो यसलाई प्रभावकारी रूपमा प्रयोग गर्नका लागि हामीले यसको क्षमता विकासको पाटोलाई पनि मुख्य रूपमा ध्यान दिएका छौँ। खास गरी अहिले कोभिडको सङ्क्रमण कालमा हामीले यो क्षमता विकासको कामलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसके पनि भर्चुअल माध्यमबाट पनि हामीले 2-3वटा कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। र अहिले यो कोभिडको सङ्क्रमण कम भए पश्चात हामीले केही यो क्षमता विकासका कामहरू सुरु गरिसकेका छौँ। अब यो क्षमता विकास भन्ने कुरा एउटा निरन्तर प्रक्रिया हो। यो गर्दै जाने विषय हो। यसको चाहिँ यो अन्त कहिले पनि हुँदैन। त्यसैले अहिले अब हाम्रो खास गरी अनुसन्धान र अभियोजनको पाटोलाई केन्द्रबिन्दुमा राखेर आयोगले आयोग र कार्यालय मातहतका कार्यालयहरूमा काम गर्ने जनशक्तिहरूको क्षमता विकास गर्नको लागि विभिन्न क्षेत्रहरू निर्धारण गरेर हामीले उहाँहरूको क्षमता विकासको लागि कार्यक्रमहरू सञ्चालन गरिएका छौँ। संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य प्रकृति विशिष्टकृत रहेको छ। यसलाई मध्यनजर गर्दै आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी एवं कर्मचारीहरूको आचार संहिता 2076 निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। सो अनुशासनबाटै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको सुरुवात हुन सक्छ भन्ने ध्येयका साथ आयोगले आयोगमा आउने नयाँ कर्मचारीहरूका लागि प्रशिक्षणको व्यवस्थासँगै कार्य सम्पादन मूल्याङ्कन र अनुगमनलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। आचार संहिता भनेको यो स्वयं अनुशासनको एउटा महत्त्वपूर्ण विषयवस्तु हो। आयोगले आयोगको क्रियाकलापहरूलाई एउटा स्वतन्त्र, मर्यादित र गरिमायुक्त बनाउनको लागि आयोगले आफ्नै एउटा आचार संहिता पनि बनाएको छ 2076 सालमा। यो आचार संहितालाई हामीले अहिले पूर्ण रूपमा पालना गरिरहेको छौँ। वास्तवमा आयोगमा यहाँ प्रवेश गरिसके पश्चात यहाँ हामीले गर्ने कामको तौर तरिका, यहाँ हामीले बसेर निर्वाह गर्नुपर्ने जिम्मेवारी अथवा दायित्व, यहाँ हामीले पालना गर्नुपर्ने अनुशासनका महत्त्वपूर्ण पक्षहरू, यी सबै कुराहरूलाई आचार संहितामा लिपिबद्ध गरिएको छ। त्यसैले 2076 सालदेखि लागू भएको आचार संहितालाई यहाँ कुनै कर्मचारी आउने बित्तिकै यो आचार संहिताको विषयमा हामी उहाँलाई प्रारम्भिक रूपमा जानकारी गराउने गर्दछौँ। तत्पश्चात त्यसपछि उहाँहरूले यहाँ व्यवस्था गरेको आचार संहिताको विभिन्न विषयवस्तुलाई आफ्नो कार्य सञ्चालनको सन्दर्भमा कतिको पालना गर्नुभएको छ अथवा छैन भन्ने विषयमा पनि हाम्रो महाशाखाले नियमित रूपमा निगरानी गरिरहेको अवस्था पनि छ। त्यसैले यो एउटा महत्त्वपूर्ण पाटो हो, किनकि आयोगको एउटा कार्य प्रकृति पनि संवेदनशील खालको छ, गम्भीर खालको छ। त्यसैले यो संवेदनशील जिम्मेवारी निर्वाह गर्नको लागि उहाँले आफूलाई अनुशासनमा बाँधेर चाहिँ काम गर्नुपर्ने भएको कारणले आयोगले यो एउटा महत्त्वपूर्ण दस्तावेज अगाडि सारेको छ र यसको परिपालनालाई पनि मुख्य रूपमा जोड दिएको अवस्था छ। यसको प्रभावकारिताको कुरा गर्दाखेरि रिजल्टमा देखिने कुरा हो। प्रभावकारिताको कुरा गर्दाखेरि जस्तै हाम्रा यहाँ आयोगमा काम गर्ने जनशक्तिहरू अनुशासनबद्ध हुनुहुन्छ। उहाँलाई तोकेको जिम्मेवारी उहाँहरूले चाहिँ परिपालना गरिरहनु भएको छ। उहाँलाई निजामती सेवा नियमावली ऐनले तोकेका जुन एउटा व्यवस्था गरेका आचरणका विषयवस्तुलाई पनि उहाँले परिपालन गरिरहनु भएको छ, जसको कारणले हाम्रो आफ्नो कार्य चाहिँ प्रभावकारी रूपमा सञ्चालन भइरहेको अवस्था देखिन्छ। त्यसैले यो आचार संहिताको प्रभावकारिता आगामी दिनमा पनि अझै राम्रो देखिने हामीले अपेक्षा गरेका छौँ।
पछिल्लो समय चौतर्फी विकास भएको सूचना प्रविधिको प्रयोगलाई आयोगले पनि जोड दिएको छ। आयोगका कामलाई सूचना प्रविधि मैत्री र केन्द्रित बनाउन लागेको आयोगले सेवा लिने र दिने दुवैलाई यसबारे जानकारी गराउँदै पनि आएको छ। आयोग मार्फत सम्पादन हुने कामलाई सूचना प्रविधि मैत्री बनाउँदै लगिएको छ भने योग्यता, क्षमता र प्राविधिक ज्ञानका आधारमा कर्मचारीहरूलाई जिम्मेवारी दिने परिपाटीको विकास गरिएको छ। आयोगले गर्ने कार्यलाई सूचना प्रविधि मैत्री बनाउनको लागि आयोग एकदम क्रियाशील रहेको अवस्था छ। यतिखेर जस्तै हामीले अफिस अटोमेसन सिस्टम जुन विगतमा सुरु गरेका थियौँ त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि त्यसमा रहेका केही कमी कमजोरीलाई सुधार्नको लागि पनि हामीले काम सुरु गरिसकेका छौँ एकातिर पनि। अर्कोतिर जस्तै आयोगले अहिले यो अभिलेख व्यवस्थापनको पाटोलाई पनि महत्त्वपूर्ण एउटा कार्यभारको रूपमा स्वीकार गरेको छ, जस अन्तर्गत आयोगमा रहेका तामिरी लगायतका विभिन्न यसका कार्य सम्पादनका कुराहरूलाई लिपिबद्ध एउटा कम्प्युटराइज प्रविधिबाट डिजिटाइज गर्नका लागि पनि हामीले काम सुरु गरिसकेका छौँ। यति मात्रै नभइकन आयोगमा रहेका जनशक्तिको विषयलाई पनि सूचना प्रविधिमा आबद्ध गरी त्यसलाई एउटा सफ्टवेयर माध्यमबाट त्यसको अभिलेख राख्ने र त्यसलाई सङ्गठनको आवश्यकता अनुसार प्रयोग गर्दै जाने विषयवस्तुलाई पनि हामीले अघि सारेका छौँ। र त्यो आयोगमा अहिले यो नेपाल सरकार महालेखा नियन्त्रक कार्यालयले जुन एउटा पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम भन्ने प्याम्स भन्ने एउटा चाहिँ सफ्टवेयर अगाडि सारेको छ, खास गरी यो जिन्सी व्यवस्थापन प्रणालीलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि त्यो विषयवस्तुलाई पनि हामीले अहिले त्यसमा पनि हाम्रो डेटाहरू हामीले इन्ट्री गरिसकेका छौँ एकातिर भने। अर्कोतिर आयोगमा अहिले जे जति जनशक्तिहरू आउनुहुन्छ उहाँहरूको के कस्तो योग्यता रहेको छ, उहाँहरूको के कस्तो क्षमता रहेको छ, उहाँहरूको योग्यता, क्षमता र अनुभवको कुराहरूलाई आधार मानेर उहाँहरूको ती विषयवस्तुलाई समेटेर एउटा रोस्टर तयार गर्ने र उहाँहरूको योग्यता, अनुभव र दक्षता रहेको विषयवस्तुमा अनुसन्धान गर्नको लागि हामीले एउटा रोस्टर तयार गर्ने, त्यही रोस्टरको आधारमा भोलि आयोगले उहाँहरूलाई जिम्मेवारी दिने कुरालाई पनि हामीले एउटा सूचना प्रविधिको एउटा महत्त्वपूर्ण पाटोसँग जोडेका छौँ। त्यसैले त्यो रोस्टरको आधारमा उहाँहरूको एउटा महत्त्वपूर्ण एउटा पकड रहेको क्षेत्र भनौँ न, उहाँहरूको जानकारी रहेको क्षेत्रलाई आधार मानेर, उहाँहरूको दक्षता रहेको क्षेत्रलाई आधार मानेर उहाँहरूलाई जिम्मेवारी दिने गरी हामीले एउटा रोस्टर तयार गर्ने पनि कार्यक्रम अगाडि सरेका छौँ। निकट भविष्यमा त्यही रोस्टरको आधारमा उहाँहरूलाई अनुसन्धानको कार्यको जिम्मेवारी दिने व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यसो त आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुगोस् भन्ने सोचका साथ विभिन्न 33 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार प्रत्यायोजन गरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी दिएको छ। प्रमुख जिल्ला अधिकारी मार्फत भए गरेका कामको उपलब्धि र प्रभावकारिताका बारेमा समीक्षात्मक कार्यक्रम सञ्चालन गरी थप प्रभावकारी रूपमा अगाडि बढ्ने आयोगले बताएको छ। केही दुर्गम जिल्लाहरूमा जहाँ चाहिँ आयोगको प्रत्यक्ष निगरानी नपुग्ने अवस्था सिर्जना हुन जान्छ ती जिल्लाहरूको प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी बनाउँदै आयोगमा अन्तर्निहित अधिकारलाई 2075 सालमा जम्मा 33वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार प्रत्यायोजन गरेको अवस्था थियो। र अधिकार प्रत्यायोजनको विषयवस्तुभित्र हेर्दाखेरि खास गरी प्रारम्भिक अनुसन्धानको काम कार्यलाई अगाडि बढाउने, प्रारम्भिक अनुसन्धान गरी त्यसमा आफ्नो रायसहित विस्तृत छानबिनको लागि उहाँहरूले कागजात पेश गर्ने, त्यसदेखि बाहेक स्थलगत प्रतिवेदन तयार गरी आयोगको सम्बन्धित कार्यालय समक्ष पठाउने र उहाँले गरेका काम कारबाहीको विषयमा आयोगको कार्यालयहरूलाई आवधिक रूपमा उहाँहरूले प्रतिवेदन पेश गर्ने हामीले जिम्मेवारी उहाँहरूलाई सुम्पेका थियौँ। र त्यो जिम्मेवारी निर्वाहको सन्दर्भमा कुरा गर्दाखेरि अहिले पनि उहाँले त्यो जिम्मेवारीलाई आफ्नो ढङ्गले त काम गर्दै आउनुभएको छ र उहाँहरूले आफूले गरेको कामको विषयमा नजिकको आएको कार्यालयहरूलाई रिपोर्टिङ पनि गर्दै आउनुभएको छ। तर पनि त्यो जुन एउटा विश्वास र अपेक्षाका साथ आयोगले त्यो जिम्मेवारीहरू उहाँहरूलाई प्रत्यायोजन गरेको थियो, अधिकार प्रत्यायोजन गरेको थियो, त्यो चाहिँ अलिकति प्रभावकारी ढङ्गले चाहिँ प्रयोग भएको छैन कि भन्ने विषयवस्तु हामीलाई पनि लागिरहेको छ। त्यसैले त्यो विषयवस्तुमा अनुगमन गर्नको लागि आयोगले चाहिँ आफ्नो तर्फबाट अग्रसरता पनि लिएको छ। हामी निकट भविष्यमै ती जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूलाई आयोगले प्रत्यायोजन गरेको अधिकारहरू के कति प्रयोग गर्न सकेको अवस्था छ अथवा त्यसमा केही समस्याका विषय पनि छन् कि भन्ने विषयमा हामीले चाहिँ समीक्षा पनि गर्ने र उहाँहरूसँग अन्तर्क्रिया पनि गर्ने र त्यो विषयवस्तुमा अनुगमन पनि गर्ने आयोगले चाहिँ एउटा नीति लिएको छ र त्यो विषयवस्तुमा हामी अगाडि त्यही हिसाबले अगाडि बढ्ने चाहिँ सोच पनि बनाएका छौँ। आयोगका विभिन्न कार्यालयहरूबाट सरुवा भएर आउने कर्मचारीहरूलाई नियमित प्रशिक्षण प्रदान गर्दै आएको आयोगले आयोगमा रहेर लामो समयसम्म काम गरेका कर्मचारीहरूलाई पनि समय सापेक्ष पुनर्ताजगी तालिम र प्रशिक्षणको आयोजना गर्दै आयोगको काम कारबाहीलाई समय सापेक्ष परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्ने बताएको छ। पहिलो त हामीले अभिमुखीकरण तालिम प्रदान गर्छौँ।
अभिमुखीकरण तालिमले आयोगको विशिष्ट कार्य प्रकृति र कार्यपद्धतिको बारेमा जानकारी गराउने र चाहिँ यहाँको कार्य वातावरणसँग कर्मचारीलाई घुलमिल गराउने एउटा चाहिँ अभिमुखीकरण यो प्रारम्भमा दिने नयाँ कर्मचारीलाई अभिमुखीकरण तालिम भयो। त्यसपछि हामीले विशिष्ट प्रकृतिका तालिमहरू दिन्छौँ, अनुसन्धानसँग सम्बन्धित विशिष्ट तालिमहरू। जस्तै उदाहरणको लागि सार्वजनिक खरिदका सम्बन्धमा चाहिँ देखिएका अनियमितताहरू कसरी अनुसन्धान गर्ने भनेर सार्वजनिक खरिदसँग सम्बन्धित तालिमहरू, त्यस्तै भूमि प्रशासनसँग सम्बन्धित तालिमहरू, अथवा चाहिँ जस्तै चाहिँ रङ्गे हात पक्राउ गर्नुपर्ने छ भने रङ्गे हात पक्राउको लागि संलग्न हुने कर्मचारीलाई त्यस सम्बन्धी तालिम लगायतका विषय क्षेत्रगत विशिष्ट तालिमहरू पनि हामीले आयोगमा कार्यरत कर्मचारीहरूलाई समय समयमा दिने गरेका छौँ। र सँगसँगै अर्को हामीले यसलाई पुनर्ताजगी तालिम भनेर पनि हामीले अहिले यो पुनर्ताजगी तालिमको बारेमा चाहिँ हामी अलि प्लान गरिरहेका छौँ। हामीले विशिष्ट तालिमहरू चाहिँ प्रदान गरिरहेकै अवस्था छ, जस्तै सार्वजनिक खरिद, भूमि, वनसँग सम्बन्धित अथवा जुन जुन क्षेत्रहरूमा चाहिँ उजुरीको सङ्ख्या बढिरहेको छ त्यो क्षेत्रहरूमा चाहिँ कर्मचारीलाई अझ चाहिँ ज्ञानसिप क्षमता चाहिँ सुधार गर्नुपर्छ भन्ने हिसाबले ती क्षेत्रहरू आइडेन्टिफाई गरिएको छ। र यो अब समग्र अनुसन्धानसँग पद्धतिसँग सम्बन्धित अभिमुखीकरण तालिम सुरुमा दियो र त्यसको पुनर्ताजगी तालिम पनि आवश्यक हुन्छ भन्ने कुरा पनि आइरहेको छ र त्यो तालिमको पनि हामीले चाहिँ अब अगाडि बढाउने चाहिँ प्लान गरिरहेको अवस्था छ। तालिमले ताजगी मात्र दिँदैन, आफूमा भएको ज्ञान, सिप र क्षमतालाई थप प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सहयोग पनि प्रदान गर्दछ। आयोगले उजुरी उपर हुने अनुसन्धानलाई तथ्य र प्रमाणमा आधारित बनाउन प्राविधिक परीक्षण, सैद्धान्तिक, व्यावहारिक र स्थलगत अध्ययनमा आफ्ना सबै कार्यालयका कर्मचारीहरूलाई चुस्त बनाउन सके आयोगप्रतिको विश्वास थप बढाउँदै लैजान सकिने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जति उजुरी पर्छन् ती सम्पूर्ण उजुरीहरूमा भ्रष्टाचारै भएको हुन्छ भन्ने हुँदैन। त्यो चाहिँ अनुसन्धानमा देखिएका तथ्य, प्रमाण र त्यसका चाहिँ अन्य पक्षहरूको विश्लेषणबाट चाहिँ अब भ्रष्टाचार भएको छ अथवा छैन भन्ने पत्ता लगाउने हो। र त्यो गर्नको लागि कर्मचारीमा पक्कै पनि राम्रो नलेज हुनुपर्छ। एउटा चाहिँ अनुसन्धानसँग सम्बन्धित नलेज पनि हुनुपर्छ र सँगसँगै अनुसन्धानका सिलसिलामा विभिन्न प्रविधिहरूको प्रयोग गर्न सकिन्छ। जस्तै प्राविधिक परीक्षणहरू गर्नुपर्ने हुनसक्छ अथवा अन्य विभिन्न चाहिँ विधि पद्धतिहरू अपनाउनु पर्ने हुन्छ। त्यसको बारेमा कर्मचारीमा राम्रो ज्ञान हुन सकेन भने भ्रष्टाचार नभएका क्षेत्रमा चाहिँ बढी हामीले श्रमसिप खर्च गर्नुपर्ने र चाहिँ जुन भ्रष्टाचार भएका क्षेत्रहरू अथवा भ्रष्टाचारै भएका उजुरीहरू छन् ती उजुरीहरू चाहिँ जुन हिसाबले गहन अनुसन्धान हुनुपर्ने त्यो नहुन सक्छ भन्ने हिसाबले नै हामीले कर्मचारीहरूलाई अनुसन्धानको सम्बन्धमा चाहिँ यो क्षमता अभिवृद्धि पनि गर्दै जाने र चाहिँ अब विश्वमा अपराध अनुसन्धानमा पनि मुख्य रूपमा चाहिँ भ्रष्टाचारसँग सम्बन्धित अपराध अनुसन्धानमा कस्ता कस्ता प्रविधिहरूको प्रयोग भएको छ, कस्ता कस्ता विधिहरू उपयोग गरेको छ भन्ने सम्बन्धमा पनि हामीले चाहिँ विभिन्न अध्ययन अनुसन्धान गर्ने अथवा बाहिरबाट पनि नलेजहरू चाहिँ लिने र त्यो बमोजिम चाहिँ कर्मचारीलाई इक्विप पनि गर्दै लाने र चाहिँ अब स्थलगत जस्तै अब उदाहरणको लागि चाहिँ अब स्थलगत रूपमा चाहिँ निरीक्षणमा गर्न जाँदाखेरि कुन कुन पक्षमा चाहिँ बढी ध्यान दिनुपर्छ हैन। जस्तै सार्वजनिक खरिदसँग सम्बन्धित उजुरी छ भने कुन पक्षमा ध्यान दिनुपर्छ, अब अथवा चाहिँ सेवा खरिदसँग सम्बन्धित छ भने कुन कुन पक्षमा ध्यान दिनुपर्छ, अथवा सेवा प्रवाहसँग सम्बन्धित छ भने केमा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हेर्नको लागि कर्मचारीहरूलाई त्यसको बारेमा चाहिँ नलेज डेभलप गर्दै जानुपर्छ र त्यसकै लागि चाहिँ हामीले यस्ता तालिम कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएका हौँ। विभिन्न क्षेत्रबाट आयोगमा प्राप्त उजुरी उपर हुने छानबिनलाई विश्वसनीय, तथ्य एवं प्रमाणमा आधारित बनाउन प्रविधिको प्रयोगलाई उच्चतम प्रयोग गर्दै आएको छ। आयोगले आफ्ना कर्मचारीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास र अनुभव लिने अवसरहरू पनि सिर्जना गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रष्टाचार नियन्त्रणसँग काम गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र अनुभव आदान प्रदान गर्ने समेत चाहिँ काम गर्दै आएको छ। र अब कर्मचारीको हकमा कुरा गर्दाखेरि कर्मचारीहरूलाई पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ भ्रष्टाचारसँग सम्बन्धित कस्ता खालका चाहिँ अब अनुसन्धान पद्धतिहरू विकास भएका छन् अथवा राम्रो सुशासन कायम भएका भ्रष्टाचारलाई न्यूनीकरण एकदम छोटो समयमा भ्रष्टाचार न्यूनीकरण गर्न सफल देशहरूले कस्तो विधिहरू अपनाएको थियो भन्ने सम्बन्धमा पनि अनुभव आदान प्रदान र चाहिँ त्यहाँको बारेमा जानकारी पाउनको लागि हामीले अन्तर्राष्ट्रिय स्तरका तालिम कार्यक्रमहरू, त्यस्तै चाहिँ यो अध्ययन भ्रमणका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका थियौँ विगतदेखि नै। तर यो वर्ष चाहिँ अब यो करिब 1 वर्ष भयो हाम्रो कोभिडको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू, यस्ता तालिम कार्यक्रमहरू चाहिँ करिब चाहिँ अहिले स्थगित भएको अवस्था छ। त्यति हुँदै पनि केही अब भर्चुअल विधिबाट भएका तालिम कार्यक्रमहरूमा हाम्रा कर्मचारीहरू केही साथीहरू चाहिँ सहभागी पनि हुनुभएको छ र त्यसबाट पनि अन्तर्राष्ट्रिय अभ्यासहरू के छ र हामीले अब कसरी अगाडि जान सकिन्छ भन्ने सम्बन्धमा चाहिँ यो ज्ञान हासिल गर्ने र अनुभव आदान प्रदान गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेकै अवस्था
अवस्था छ र यो कोभिडबाट अलिकति चाहिँ अब सहज अवस्था भएपछि सायदै हामीले अझ अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय अनुभवहरू लिने खालका तालिम कार्यक्रमहरूलाई पनि अगाडि बढाउनेछौँ। कुनै पनि संस्थाको सफलता र गतिशीलताका लागि संस्थामा कार्यरत जनशक्तिको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यसै कुरालाई ध्यानमा राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगमा कार्यरत कर्मचारीहरूको सिप क्षमता र दक्षता विकासका कार्यक्रम अगाडि बढाएको बताएको छ। पछिल्ला 3 वर्षमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको आयोगले आगामी वर्षहरूलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन सके, समय सापेक्ष आयोगमा कार्यरत कर्मचारीहरूलाई प्रशिक्षित गर्दै जान सके, यसको प्रभावकारिता अझ बढ्दै जाने देखिन्छ। दर्शकवृन्द, कुनै पनि संस्थालाई जीवन्त बनाउनका लागि संस्थामा आबद्ध जनशक्तिको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आबद्ध कर्मचारीहरूलाई पनि समय सापेक्ष कार्य सञ्चालनका लागि सिप क्षमता र दक्षतायुक्त बनाउँदै अगाडि बढ्ने आयोगको जुन किसिमको रणनीति छ, यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको लक्ष्य पूरा गर्नका लागि कुनै न कुनै रूपमा सहयोग त पुग्छ नै। त्यो सँगसँगै तपाईँ हामी पनि सचेत नागरिकको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। यदि तपाईँ हामी सबैले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै अगाडि बढ्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।